It's a brand new day अनि अहिले चाहिँ कति बजिरहेको छ भने 7:09 in the morning Wednesday 30th October भइरहेको छ उठ्न त उठिसकेको छ सो अब चाहिँ के गर्नुपर्छ भने क्विकली बाथरुम गएर फ्रेसन अप भइहाल्नु पर्छ अनि त्यसपछि चाहिँ लुगासुगा लाएर कामको लागि दौडिहाल्नु पर्छ तर पहिला चाहिँ फ्रेसन अप भइहालौँ अनि त्यसपछि पूजा सुजा गरिहाल्नु पर्छ You might be the one that truly get me and I might be the one you really want and I feel it too but you don't know what I've been going through This is when you tell me that you're different This is when you try to make me fall Convince me it's true And that is why you want me like you do But you didn't even have to try Cause you can start a fire without a spark Forget what I told you Forget all about that tonight Just remember the flame You remember the flame Alright Forget what I told you Forget all about that tonight Just remember the flame ल जुत्ता पनि लाइसक्यो हुन त म रेडी भइसकेको छु तर आफ्नो मर्निङ टी चाहिँ खान बाँकी छ सो क्विकली खाइहालौँ यो मेबी आज बेलुका कामबाट घर आइसकेपछि त्यो हिलियम बलुन्सहरू छ नि त्यसमा अलिकति ग्यास अझ नि बाँकी छ क्या त्यो इनहेल गरेर चाहिँ बोल्दाखेरि कस्तो हुँदो रहेछ त्यो चाहिँ क्याप्चर गर्नु पर्ला बेलुका घर आइसकेपछि किनभने एकदमै फनी साउन्ड हुन्छ क्या ल आज चाहिँ अलिकति ढिलो भएको छ तर अब चाहिँ म काम निस्किनको लागि फुल्ली रेडी भइसकेको छु अब चाहिँ म के गर्छु भने एकैचोटि कामबाट घर आइसकेपछि नै खिच्छु अहिलेको लागि चाहिँ म गइहालेँ ल अहिले चाहिँ कति बजिरहेको छ भने 6:19 भइरहेको छ र मैले आजको लागि चाहिँ आफ्नो काम भ्याइसकेँ काम त भ्याएँ तर यहाँनिर चाहिँ खै केको चाहिँ एउटा इभेन्ट भइरहेको रहेछ यहाँनिर आइसिसी हुन्छ नि त्यो कन्भेन्सन सेन्टरको अगाडि मान्छेहरू पुरा चिच्याउँदैछ आई थिङ्क यो ग्ल्याडिएटर हो कि खै केको चाहिँ एक्टरहरू आएको जस्तो छ बाफ्रे र न त्यहाँनिर चाहिँ त्यो ग्ल्याडिएटर 2 को एक्टर रहेछ होइन ऊ त्यहाँनिर चाहिँ अब रेडी हुँदै रहेछ यहाँ चाहिँ पुरा अर्केस्ट्रा पनि राखेको रहेछ म्युजिक बजाउनको लागि यहाँ पनि खै के हार्प सार्प राखिरहेको रहेछ होइन खै के पर्फर्मेन्स गर्न लागेको जस्तो छ एक्टरहरू चाहिँ ऊ त्यो साइडमा रेडी हुँदैछ ठिकै छ त्यो हेरेर म टाइम वेस्ट गर्दिनँ किनभने अब आफूलाई यस्तो कुराले खासै इन्ट्रेस्ट पनि गर्दैन होइन अब त्यो फ्यु क्लिप्स त खिचि नै हालेँ अब त्यो बसेर के गर्छ यिनीहरूले के बोल्छ त्यो हेरेर मलाई आफ्नो टाइम वेस्ट गर्न चाहिँ मन छैन आज चाहिँ अलरेडी अलिकति ढिलो चाहिँ भइसकेको छ सो त्यही भएर क्विकली घर जानु पर्यो अनि एकैचोटि घर पुगिसकेपछि नै खिच्छु घर आइयो अरे थाक्यो यार तर ल घर आइ पनि सकिएको छ अहिले हामी हुन्छ नि हाम्रो इभिनिङ टी खाना लागिरहेको छौँ होइन अब त्यो नेटफ्लिक्समा ब्ल्याकलिस्ट भन्ने सो हेर्दै तर बिफोर द्याट पूजा सुजा चाहिँ गरिहाल्नु पर्यो एयरमेस पनि आफ्नो डिनर खानको लागि कुरेर बसिरहेको छ कहिले मैले कमान्ड दिन्छु भनेर तर यो सबैभन्दा पहिला चाहिँ आफ्नो पूजा चाहिँ सुरु गरिहालौँ त्यसपछि एयरमेसलाई त्यसको कमान्ड दिन्छु अनि त्यसपछि हामी पनि डिनर खान बस्नुपर्छ तर पहिलो सुरु चाहिँ पूजा ल पूजा पनि गरियो डिनर खाने भनेर सोचिरहेको थियौँ हामी तर हामी चाहिँ अहिले के गर्दैछौँ भने घरबाट एकछिन बाहिर निस्किन लागेको छौँ किनभने अब यसो हुन्छ नि अब त्यो घरमा मिल्कहरूदेखि लिएर भएभरको अब जे त्यो सानतिनो कुराहरू सकेको छ त्यो लिएर आउनु पर्छ त्यही भएर तल कोल्सतिर पनि जान्छौँ र एकछिन एउटा सानो वक भए पनि गर्छौँ ल अहिले चाहिँ हामी कोल्सतिर आएको छौँ होइन यसो मिल्क सेक लिनको लागि मिल्क लिइसकेको छौँ हामीले त्यहाँनिर राखिसकेको छ ल हामी चाहिँ बाहिर गएर घर आइसक्यो होइन र हाम्रो चाहिँ अहिले एउटा कुरामा चाहिँ डिस्कसन के हुँदैछ भने हाम्रो त्यो ट्रिपको लागि चाहिँ मैले चाहिँ मेरो हुन्छ नि Kapal. Trip like what I say, don't say trip. This is not Thailand ko trip, you can make it pink. I don't mind. You can make it hot pink.
मैले अब त्यही मेरो कपालको कलर चाहिँ हुन्छ नि एश ग्रे सिल्भर गर्छु भनेर भनेको अनि सी इज अगेन्स्ट इट अनि त्यही भएर उसलाई मन परिरहेको छैन बिकज अब यो ट्रिपको लागि चाहिँ उसलाई हुन्छ नि केही हालतमा पनि मैले चाहिँ त्यस्तो कलर नगरोस् भन्ने चाहिँ उसलाई लागिरहेको छ होइन मैले पहिला पनि अब एश ग्रे गर्न चाहिँ मल्टिपल टाइम्स गरिसकेको छु र मलाई चाहिँ अब जे भए पनि चित्त बुझ्छ तर उसलाई चाहिँ यो ट्रिपको लागि चाहिँ त्यो नगरे हुन्छ हलिडेको लागि मात्र गरे हुन्छ भनेर भन्दैछ होइन अनि अहिले चाहिँ उसले के गरिरहेको छ भने फोनमा चाहिँ हुन्छ नि मेरो अब कपाल कालो हुँदाखेरिको फोटो खिच्दैछ होइन अनि अनि त्यसपछि चाहिँ मेरो हुन्छ नि कपाल एश ग्रे त्यो सिल्भर हुँदाखेरिको नि फोटोहरू खोज्दैछ होइन अनि त्यो कम्पेयर कसरी गर्छौ त हेरेनौ भने तिमीले नै अनि भने होइन I don't even have a phone like a picture. And it's gonna stay with us for life. And you want, oh my god, people are gonna say like I'm. उसको रिएक्सन देख्न सकिन्छ उसलाई कति मन परिरहेको छैन भनेर के तर होइन तिमीले नै होइन म दुबई कम्पेयर गर्छु भनेर तिमीले भने होस् त्यो दुबई फोटो खोज सिल्भरमा पनि खोज ब्ल्याकमा पनि खोज जुन अब तिमीसँग दुबई हुनु चाहिँ पर्ने हो my phone, I must have deleted it. त्यही त अब जे भन्ने पनि भयो तिम्रो पहिलाको फोनमा जे थियो त्यो सबै ट्रान्सफर गरेको छ सो एउटा पनि कुरा मिसिङ चाहिँ हुनु हुँदैन है सो तिमीसँग फोटो चाहिँ हुनुपर्ने हो गुगल फोटोजमा गएर भए पनि खोजेर जसरी भयो भने तिमीले नै कम्पेयर गर्छु भनेको हो सो खोज कम्पेयर गरौँ होइन अनि त्यसपछि वी क्यान डिसाइड कि के गर्ने के नगर्ने भनेर उसलाई कस्तो चित्तै बुझिरहेको छैन अनुहारै त्यहाँ कस्तो हुन्छ नि बम भएको जस्तो देखिरहेको छ यता हेर त ल खै के भन्छ एक्लै एक्लै बोल्छ राम्रो देख्छ क्या भने ट्रस्ट मी के कस्तो होला त्यो अहिले तिमीले आई डोन्ट नो फर वाट रिजन तिमीले त्यो भनिरहेको हो तर तिमीले राम्रो देखिन्छ क्या ट्रस्ट मी इट विल लुक नाइस है पहिला पनि गरिसकेको छ ब्ल्याक दारी एश ग्रे कपाल मैले गफ हाने भने मैले केही बुक गरेकै छैन यस्तो टेन्सनमा मैले जिन्दगीमा देखाएको छैन तिमीलाई मान्छे के भन्छ हेर त उ त पुरा हुन्छ नि आफ्नो फोनमा फोटो खोज्दै स्क्रिनसट लिँदै कम्पेरिजनको लागि हुन्छ नि प्रिपेयर गर्दै थियो मुखबाट त अहिले कस्तो हुन्छ नि टेन्सनै लिफ्ट अप भएको जस्तो देखिएको छ यस्तो टेन्सन लिएर बसिरहेको थिएँ मैले कपाल सिल्भर गर्छ भनेर अरे ल डिनर काम अब कि गरिदिउँ कपाल सिल्भर तिम्रो मुखै कस्तो देखिरहेको छ टेन्सन लिएर पुरा बम भए जस्तो के ल हाम्रो डिनर पनि रेडी भइसकेको छ र डिनरमा चाहिँ आज के छ भने त्यही अब त्यो अस्ति उसले लिएर आएको कामबाट खिर छ सेल छ आलुको अचार छ अब यो खाइहाल्नु पर्यो ल अहिले चाहिँ कति बजिरहेको छ भने रातिको 10:10 भइसकेको छ डिनर पनि खाइसकियो होइन अब बेसिकली प्रिटी मच अब आजको दिन पनि सकिसकेको छ आज वेन्सडे भन्ने नै हो भने अब खासै त्यस्तो त केही गरिएको छैन कामबाट घर आइसकेपछि घरैमा यतिकै चिल गरेर बस्यो एकछिन वकको लागि बाहिर चाहिँ निस्केको थियो हामी दुईजना किनभने घरमा दुधहरू सबै सकिएको थियो क्या अनि भोलि बिहान काम जानुभन्दा अगाडि अब खानको लागि चिया बनाउनको लागि चाहिँ दुध थिएन क्या सो त्यही भएर चाहिँ हामी एकछिन पनि वक हुन्छ भनेर चाहिँ कोल्सम्म गएको थियौँ होइन अनि त्यहीँबाट चाहिँ हुन्छ नि एउटा अब हाम्रो घरको बिल्डिङको चाहिँ हुन्छ नि त्यसको एक चक्कर लाएर चाहिँ अनि त्यसपछि घर फर्केको थियौँ किनभने अब मेजोरिटी अफ द डे त हुन्छ नि कम्प्युटर अगाडि बसेर काम गरिन्छ होइन चाहे बसेर काम गरोस् या उभिएर काम गरोस् खासै त्यति मुभमेन्ट हुँदैन नि त मुभमेन्ट हुने भनेको अब त्यही अफिसभित्रै हो अब हुन त लन्च टाइममा बाहिर त निस्किन्छ अलिकति भए पनि एक्टिभ हुनको लागि तर अब त्यस्तो हुन्छ नि अब चाहेको जतिको स्टेप्सहरू पुगाउन चाहिँ होइन वर्किङ डेमा चाहिँ अलिकति गाह्रै हुन्छ अलिकति अप्ठ्यारै हुन्छ क्या स्पेसली वेन यु डु द वर्क द्याट आई डु होइन सो त्यही भएर पनि अलिकति हिँड्नको लागि चाहिँ हामी हुन्छ नि एक्स्ट्रा एफर्ट चाहिँ लाउन खोज्छौँ जस्ट सो द्याट अलिकति भए पनि दिनमा मिनिमम पनि 10,000 स्टेप्स चाहिँ गरिन्छ भनेर अब भन्ने नै हो भने मेरो आज 10,000 स्टेप्स त पुगेको छैन त्यस्तै 8,000 स्टेप्स मात्र पुगेको छ तर द्याट्स नट टु ब्याड होइन कन्सिडरिङ डेस्क जब हुन्छ होइन कम्प्युटर अगाडि बसेर
काम गर्नुपर्छ कन्सिडरिङ द्याट होइन इट्स नट टु ब्याड 8,000 स्टेप्स भनेको तर ठिकै छ अब आजको दिन pretty much सकिसकेको छ भोलि थर्सडे पनि कामै गएर काम गर्ने हो अनि अलरेडी आज ढिलो भइसकेको छ तर जे जस्तो भए पनि आई थिंक आजको लागि चाहिँ यो भ्लग चाहिँ म यहाँ एन्ड गर्छु अनि त्यसपछि भिडियो एडिट गरिसकेपछि पब्लिश गर्नको लागि स्केड्युल गरिसकेपछि चाहिँ त्यसपछि सुत्नु नि पर्छ सो त्यति भन्दै what I'll do now is I think I'll end the vlog right here so thank you for watching this vlog this far I'll definitely see you in the vlog tomorrow till then bye